नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा क्रिकेट जगतका सम्पूर्ण अपडेटको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला एसिया कप खेल्ने महिला टोलीको विदाईमा पुगेका केही क्रिकेटरहरूले बोलेको केही अंशहरू सोसियल मिडियामा भाइरल भइरहेका छन् जुन कुरालाई लिएर सोसियल मिडियामा हंगामा समेत मचिएको छ क्रिकेटरहरू पुगेका थिए सन्दीप पारस रोहित दिपेन्द्र सिंह हेरी जस्ता खेलाडीहरू उनीहरूको विदाईमा पुगेका थिए के भएको थियो त आज हामी यस विषयमा चर्चा गर्दैछौँ क्यानले एसिया कप खेल्ने महिला टोलीको विदाई गरेको छ एसियन क्रिकेट काउन्सिलको आयोजनामा हुन गइरहेको महिला एसिया कप जुलाई 18 तारिकदेखि 28 तारिकसम्म श्रीलङ्कामा आयोजना हुँदैछ सोही खेलमा सहभागी हुने टोलीलाई विदाई गरिएको हो महिला क्रिकेट टिमले पनि विगतदेखि नै राम्रो प्रदर्शन गर्दै आइरहेका छन् महिला टोलीलाई दबाव नभएको र उत्कृष्ट अवसर भएकोले यसलाई सही सदुपयोग गर्न पनि पारस खड्गाले आग्रह गरेका छन् कार्यक्रममा बोल्दै वुमेन्स टिमकी क्याप्टेन हिन्दू वर्माले अभ्यास राम्रो भएको नतिजा पनि राम्रो आउने बताएकी हुन् टिम ब्यालेन्स रहेको टिमको प्रदर्शन पनि राम्रो रहेकोले रिजल्ट पनि राम्रो हुनेछ भने प्रतिबद्धता व्यक्त गरेकी छन् कार्यक्रममा बोल्दै क्रिकेटर सन्दीप लामिछानेले आफ्नो सपना साकार पार्न खेललाई प्राथमिकतामा राख्नुपर्ने कुरा बताएका हुन् यस्तै खेलले अनुभव र आत्मविश्वास बढाउनेछ भने क्रिकेट टिमलाई बुझाएका छन् यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले यस्तो अवसरको सही सदुपयोग गर्नुपर्नेमा जोड दिएका थिए प्रतियोगिताको समूहमा इन्डिया पाकिस्तान नेपाल र युए रहेका छन् भने समूह बीमा बङ्गलादेश आयोजक श्रीलङ्का सँगसँगै थाइल्यान्ड र मलेसिया रहेका छन् नेपालले जुलाई 19 युएसँग आफ्नो पहिलो खेलको सुरुवात गर्नेछ जुलाई 22 पाकिस्तानसँग भने जुलाई 24 इन्डियासँग आफ्नो तेस्रो तथा अन्तिम गेममा प्रतिस्पर्धा गर्नेछ यसै गरी एसिया कपको तयारी स्वरूप नेपाली राष्ट्रिय महिला टोलीले श्रीलङ्कामा 3 टी20 आई सिरिज खेल्नेछ राष्ट्रिय महिला टिमलाई हाम्रो पनि शुभकामना खेलमा राम्रो गर्नुहोस् महिलाहरू पनि पुरुष भन्दा कम छैनन् भन्ने प्रमाणित गर्ने अवसर रहेको छ भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद